नमस्कार। दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौं। प्राविधिक साथी शंकर भण्डारी र म श्रेया नेपाल। आज मिति 2079 साल असोज 4 गते मंगलबार, आश्विन कृष्ण पक्ष दशमी तिथि, तदनुसार सेप्टेम्बर महिनाको 20 तारीक सन् 2022, नेपाल सम्वत 1142। आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणालीतर्फ हिजो राति अबेरसम्म 29 राजनैतिक दलले उम्मेद्वारको बन्द सूची पेश गरेका छन्। यसै प्रसंगलाई राजधानीबाट प्रकाशित सबैजसो पत्र पत्रिकाले आज मुख्य रूपमा छापेका छन्। गोर्खापत्र दैनिकको अग्रपृष्ठको यसै प्रसंगबाट कार्यक्रमको शुरूआत गर्दैछौं। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन समानुपातिक बन्द सूची पेश शीर्षकमा छापिएको खबर हो। यो निर्वाचन आयोगका अनुसार उम्मेद्वारी पेश गर्न आएका सबै दलका उम्मेद्वारको बन्द सूची राति अबेरसम्म लिएको छ। प्रदेश सभा सदस्यको समानुपातिक तर्फ 7 वटै प्रदेशमा राजनैतिक दलहरूले छुट्टा छुट्टै संख्यामा बन्द सूची बुझाएका छन्। समानुपातिक निर्वाचन प्रणालीको मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार राति 11:30 बजेसम्म प्रतिनिधि सभाको समानुपातिक तर्फ उम्मेद्वारी दिन 51 वटा दलले धरौटी बुझाएका छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका सहायक निर्वाचन अधिकृत यज्ञ प्रसाद भट्टराईले धरौटी बुझाएका र आयोग परिसरमा सूची पेश गर्न उपस्थित दलको बन्द सूची पेश हुने बताउनुभयो। उहाँका अनुसार राति अबेरसम्म नेकपा एमाले, नेपाल कम्युनिष्ट पार्टी, एकीकृत समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल, नेपाल मजदूर किसान पार्टी, जनमत पार्टी, नेपाल कम्युनिष्ट पार्टी, राष्ट्रिय मुक्ति आन्दोलन नेपालले उम्मेद्वारको बन्द सूची बुझाएका छन्। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी नेपालको उम्मेद्वारको बन्द सूची पेश हुने क्रममा रहेको आयोगले जनाएको छ। आयोगले परिसरमा रहेका सबै दलको उम्मेद्वारको बन्द सूची रुजु गरेर बुझ्ने क्रम जारी रहेको जनाएको छ। त्यसैगरी राष्ट्रिय वाम मोर्चा, बहुजन एकता पार्टी, राष्ट्रिय नागरिक पार्टी, मंगोल नेशनल अर्गनाइजेशन, मितेरी पार्टी नेपाल, नेपालका लागि नेपाली पार्टीले उम्मेद्वारीको बन्द सूची बुझाएको आयोगले जनाएको छ। प्रदेश सभातर्फ प्रदेश 1 मा 16, मध्य प्रदेशमा 16 र बागमती प्रदेशमा 20 राजनैतिक दलले उम्मेद्वारको बन्द सूची बुझाइसकेका छन्। अन्य राजनैतिक दलको उम्मेद्वारको सूची बुझ्ने क्रममा रहेको आयोगले जनाएको छ। गण्डकी र लुम्बिनीमा 11-11, कर्णालीमा 10 र सुदूरपश्चिममा 13 राजनैतिक दलको उम्मेद्वारको सूची पेश भएको आयोगले जनाएको छ। उम्मेद्वारको बन्द सूची आयोगमा बुझाउन आएका नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले समानुपातिक बन्द सूचीमा कार्य समितिका सदस्यहरू समेत परेको जानकारी दिनुभयो। उहाँले कांग्रेस उत्साहका साथ चुनावमा भाग लिने बताउनुभयो। नेकपा एमालेका नेता निरज आचार्यले यसअघि समानुपातिकको सूचीमा रहेकाहरू यसपटक नपरेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका 5 जनाको नाम उम्मेद्वारको बन्द सूचीमा राखिएको बताउनुभयो। भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नेकपा माओवादी केन्द्रकै चुनाव चिन्ह लिएर प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनमा भाग लिँदैछन्। यसैबीच गोर्खापत्र दैनिकले नै अग्रपृष्ठमा निर्वाचन अधिकृत सिफारिश शीर्षकमा पनि खबर छापेको छ। न्याय परिषदले आसन्न प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्तिको सिफारिश गरेको छ। परिषदले नियुक्तिका लागि सरकारलाई परामर्श दिएको हो। अब परिषदको सिफारिश अनुसार नियुक्तिको निर्णय हुनेछ। जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत र न्याय सेवाका राजपत्रांकित 2य श्रेणीका कर्मचारीलाई निर्वाचन अधिकृत खटाउने व्यवस्था छ। परिषदको निर्णय अनुसार 77 जिल्ला न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा खटाउन सिफारिश गरिएको छ। 1 भन्दा बढ़ी न्यायाधीश रहेको जिल्लाको हकमा मुख्य न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृतमा सिफारिश गर्ने प्रचलन छ। यस्तै परिषदले 17 जना जिल्ला न्यायाधीशलाई जगेडामा सिफारिश गरेको छ। यस्तै परिषदले न्याय सेवाका राजपत्रांकित 2य श्रेणीका 88 कर्मचारीलाई निर्वाचन अधिकृतमा सिफारिश गरेको छ। यस्तै 20 जनालाई जगेडामा सिफारिश गरिएको परिषदद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। नियमित रूपमा सिफारिश भएका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत खटाउन कुनै समस्या परेमा जगेडा सूचीबाट हटाइने अभ्यास रहेको छ। प्रतिनिधि सभा तथा प्रदेश सभा सदस्य निर्वाचन समानुपातिक बन्द सूची पेश गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
यसै प्रसंगलाई नयाँ पत्रिका दैनिकले बन्द सूचीमा पहुँचवालालाई प्राथमिकता शीर्षकमा खबर बनाएको छ भने नागरिक दैनिकले दलहरूले बुझाए बन्द सूची शीर्षकमा अग्रपृष्ठमा खबर छापिएको छ। यता कान्तिपुर दैनिकले समानुपातिकमा प्रधानमन्त्री पत्नीदेखि पूर्व राजदूतसम्म शीर्षकमा अग्रपृष्ठमा खबर छापिएको छ। अन्नपूर्ण पोस्टले चुनावमा होमियो देश शीर्षकमा अग्रपृष्ठमा खबर बनाएको छ। आठौं संविधान दिवस तथा राष्ट्रिय दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। संविधान दिवस मूल समारोह समितिद्वारा सोमबार सैनिक मञ्च टुडी खेलमा भव्यताका साथ सो दिवस मनाइयो। संविधान सभाबाट 2072 असोज 3 गते संघीयतासहितको संविधान जारी भएको उपलक्ष्यमा हरेक वर्ष यो दिवस मनाउने गरिन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा, कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, मन्त्रीहरू, सांसदहरू, सुरक्षा निकायका प्रमुखहरू, काठमाडौँ महानगरका नगर प्रमुख बालेन्द्र शाह, नेपाल स्थित विभिन्न कूटनीतिक नियोगका प्रमुख लगायतको सहभागिता थियो। समारोहमा नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस 2079 अंकित ब्यानर प्रदर्शन गरी पुष्पवृष्टि गरिएको थियो। समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आवधिक निर्वाचन लोकतन्त्रको आधारशिला हो भन्दै अब हुने निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र भयरहित वातावरणमा सम्पन्न गर्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। संविधान दिवस मूल समारोह समितिका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री देउवाले निर्वाचनले मुलुकमा लोकतान्त्रिक विधि अनुसार शान्तिपूर्ण रूपमा सत्ता हस्तान्तरणलाई सुनिश्चित गर्ने र यसले संविधानलाई चलायमान बनाउनुका साथै जीवन्तता अभिवृद्धि गर्न सहयोग पुग्ने बताउँदै उहाँले निर्वाचन गराउने कार्यमा सरकारलाई सबैको सहयोग मिल्ने विश्वास समेत व्यक्त गर्नुभयो। उहाँले विनाशकारी भूकम्पबाट भएको क्षतिको पुनर्निर्माण नसकिँदै कोविड-19 को महामारी र डेंगू रोगको प्रकोपबाट थप पीड़ित हुनु परेको उल्लेख गर्दै सबैको समन्वयात्मक प्रयासबाट महामारी नियन्त्रण गरी मुलुकलाई सामान्य अवस्थामा फर्काउन सफल हुने विश्वास समेत व्यक्त गर्नुभयो। निर्वाचन निष्पक्ष गराउँछौं प्रम शीर्षकमा गोरखापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक समय सीमाभित्र नागरिकता सम्बन्धी विधेयक प्रमाणीकरण गर्ने तत्परता नदेखाएपछि सरकार सशंकित बनेको छ। मंगलबारको संवैधानिक समय सीमा सकिन एक दिन मात्र बाँकी रहँदा पनि राष्ट्रपतिबाट संकेत नपाएपछि विधेयक प्रमाणीकरण नभए के गर्ने भन्ने बारेमा प्रधानमन्त्रीले सत्ता गठबन्धनका दलसँग छलफल समेत थाल्नु भएको छ। प्रतिनिधि सभा अन्त्य भइसकेको अवस्थामा नागरिकता विधेयकमाथि राजनीति गरेर राष्ट्रपति भण्डारीले निर्वाचनको वातावरण धमिलो बनाउन खोजेको आशंका सत्ता गठबन्धन दलले गरेका छन्। समानुपातिक उम्मेद्वार छनौट गर्ने बैठकमा व्यस्त भइरहेकै बेला प्रधानमन्त्री शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले यस विषयमा सोमबार बालुवाटारमा करिब आधा घण्टा छलफल गर्नुभएको छ। राष्ट्रपतिले संविधान दिवसका अवसरमा आयोजना गरेको चियापानमा जानुअघि देउवा र दाहालबीच बालुवाटारमा छलफल भएको हो। नागरिकता विधेयक प्रमाणीकरण नहुँदा सड़क संघर्ष चर्कन सक्ने र त्यसले निर्वाचनको वातावरण बिगार्न सक्ने चिन्ता देउवा र दाहालले गर्नुभएको थियो। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे सरकार नै अदालतमा जाने विषयमा समेत छलफल भएको एक मन्त्रीले बताउनुभयो। नागरिकता विधेयकमा राष्ट्रपतिको भूमिकाप्रति सरकार सशंकित, कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ। सामान्यतया बेलैमा उचित उपचार पाए डेंगू संक्रमितलाई कुनै जोखिम हुँदैन। त्यस्तो अवस्थामा अन्य दीर्घ रोग लागेको भए पनि डेंगूका बिरामीले ज्यानै गुमाउनु पर्ने स्थिति भने आउँदैन। तर उपचारमा ढिलाइ गर्दा भने अरू कुनै रोग नलाग्दा पनि डेंगूका बिरामीको मृत्यु भएको पाइएको चिकित्सकहरूले बताएका छन्। डेंगू संक्रमणलाई सामान्य ठानेर लापरवाही गरे बिरामीको ज्यान जान सक्ने चिकित्सकहरूको भनाइ छ। डेंगूको आशंका हुने बित्तिकै चिकित्सक निगरानीमा बस्न उनीहरू सुझाउँछन्। वीर अस्पतालमा बुधबार मृत्यु भएकी 40 वर्षीय महिलामा कुनै जटिल दीर्घ रोग थिएन, तर ढिलो उपचारमा पुगेकाले उनको मृत्यु भएको वीर अस्पतालकी निमित्त निर्देशक डाक्टर अनुपमा कार्कीले बताउनु
बताउनुभयो। समयमै उपचार पाए डेंगूबाट जटिल दीर्घरोग नभएका व्यक्तिको मृत्यु हुने स्थिति रहँदैन उहाँले भन्नुभयो। यो वर्ष डेंगू संक्रमण शुरू भए यता बुधबार नै शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा पनि 2 जनाको मृत्यु भइसकेको छ। मृत्यु हुने मध्ये एक संक्रमितमा अन्य रोग नभएको पाइएको अस्पतालका सूचना अधिकारी नवराज गौतमले बताउनुभयो। मृत्यु हुनेमा 27 वर्षीय युवकमा डेंगू बाहेक अरू रोग थिएन। सोही अस्पतालमा डेंगूबाट 35 वर्षीय पुरूषको पनि मृत्यु भएको थियो। उनी भने पहिले कलेजोका रोगी थिए। हालसम्म नेपालमा डेंगूका कारण 20 जनाको मृत्यु भइसकेको छ। राष्ट्रिय एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार डेंगूबाट एक साता अघिसम्म मृत्यु भएका 11 जना मध्ये 7 जना डेंगू संक्रमणकै कारणले मृत्यु भएको पाइए पनि अन्य 4 जना भने अन्य रोगबाट पनि ग्रसित थिए। महाशाखाका प्रवक्ता डाक्टर गोकर्ण दाहालका अनुसार मृत्यु हुनेहरू ढिला उपचारमा पुग्नु नै मुख्य कारण रहेको देखिन्छ। डेंगूमा लापरवाही गरे ज्यान जान सक्छ। नागरिक दैनिकले अग्रपृष्ठमा खबर छापेको छ। तपाईँ यति बेला दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुनिरहनु भएको छ। अब एकैछिन विज्ञापन र सन्देश। सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो? छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन। अलि पछि गर्छु ल्यान्डलाइनबाट। ल हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउ न। अनि सर, मेरो त प्रिपेड नम्बर हो नि। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न। नेपाल टेलिकम, राष्ट्रको संचार। कार्यक्रममा पुनः स्वागत छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। बिरामी भाग्छन् अस्पतालबाट शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा प्रसंग छापेको छ। केही दिन अघि थापाथली स्थित परोपकार प्रसूति तथा स्त्रीरोग अस्पतालमा नियमित जाँचमा आउने गर्भवती महिलाको कार्डमा डाक्टरले लेखिदिए म चिकित्सकको सल्लाह विपरीत घर जाँदैछु, केही भइपरि आएमा आफै जिम्मेवार हुनेछु, त्यसमा बिरामीलाई सही गर्न लगाइयो। ललितपुर टिकाथली बस्ने गर्भवती नियमित परीक्षणका लागि अस्पताल जाँदा उहाँको स्वास्थ्यमा जटिलता आएपछि चिकित्सकले तत्काल अस्पताल भर्ना हुनुपर्ने सुझाव दिएका थिए। तर ती महिलाले आफू एक्लै आएको हुनाले अस्पताल भर्ना हुन नमानेपछि चिकित्सकले केही भइहाले बिरामी आफै जिम्मेवारी हुने गरी हस्ताक्षर गरी घर पठाइदिएका हुन्। 4-5 दिन अघि कान्तिबाल अस्पतालमा पनि अर्कै घटना भयो। निमोनिया भएपछि पर्साबाट कान्ति अस्पताल रिफर भएका बिरामी केही दिन उपचार गरेपछि बिरामीका आफन्तले बिरामीलाई भगाएर लगे। धेरै दिन भएपछि बिरामी मात्र होइन कुरुवा समेत बिरामी हुने अवस्था आएको र बिल धेरै उठेको भन्दै उनीहरू भागेका थिए। कान्तिमै उपचार गर्न कैलालीबाट आएका बिरामीको उपचार हुँदै थियो। चिकित्सकले बिरामी ठिक हुन पनि सक्छ नहुन पनि सक्छ भनेपछि बिरामीका आफन्तले डिस्चार्ज मागेर बिरामी घर लगे। 15 दिन अघि रामेछापबाट त्रिवी शिक्षण अस्पतालमा रिफर भएका एक बिरामीलाई शुरूमा बेड पाउन मुस्किल पर्यो। बल्ल बल्ल बेड पाएपछि चिकित्सकले उपचार गरे। ब्रेन हेमरेज भएका चिकित्सकले 70 वर्षको वृद्ध शल्यक्रिया गर्दा झनै जटिल हुन सक्ने बताएपछि आफन्तले थप उपचार नगरी बिरामी मरे पनि बाँचे पनि घर लैजाने भन्दै डिस्चार्ज मागेर घर लगे। ती बिरामीलाई शल्यक्रिया नभए पनि औषधि मार्फत थप उपचार गर्न सकिने चिकित्सकले बताएका थिए। बिरामी छोरा कैलाश छेत्रीले चिकित्सकले बुवाको एमआरआई लगायतको अन्य रिपोर्ट हेरेपछि शल्यक्रिया नगर्न सुझाव दिएको बताउनुभयो। यी घटना उदाहरण मात्र हुन्। महँगो उपचार र उचित परामर्शको अभावमा उपचार नै नगरी अस्पतालबाट भाग्ने घटना बढ़दो छ। काठमाडौँ उपत्यकाका परोपकार प्रसूति तथा स्त्रीरोग अस्पताल, त्रिवी शिक्षण अस्पताल, पाटन अस्पताल, वीर अस्पताल, कान्ति बाल अस्पतालमा बिरामी भाग्ने तथा भर्ना हुन नमान्ने गरेका छन्। के कोही आर्थिक अभावले अस्पताल बस्न मान्दैनन् भने कोही बिरामी एक्लै आएको भन्दै भर्ना हुन मान्दैनन्। त्यसरी नमान्ने केहीले घरमा सासू ससुराले अस्पताल बस्न नदिने, केहीले रोग पत्ता लागेपछि खर्च बढ़ी लाग्छ भन्दै घर जाने गरेका छन्। बिरामी भाग्छन् अस्पतालबाट शीर्षकमा गोर्खापत्र दैनिकले अग्रपृष्ठमा खबर बनाएको छ।
अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू। गोरखापत्र दैनिकले मन्दीको प्रभाव न्यूनीकरण शीर्षकमा सम्पादकीय बनाएको छ। विश्व अर्थतन्त्रमाथि महामन्दीको खतरा मडारिरहेको देखिएको छ। 3 वर्ष अघिदेखि विश्वभर कोरोना कोभिड-19 को प्रभावले अर्थतन्त्र थिलो भएको थियो। लगानी घट्दै गयो। खास गरी पर्यटन लगायतका सेवाले अर्थतन्त्रमा विश्वभर नै निराशा छायो। हवाई सेवा कम्पनीहरू इतिहासमा कहिले नबेहोरेको घटनामा पुगे। होटल व्यवसाय त चौपटे थियो। रोजगारी गुमाएका श्रमिकहरूको सामाजिक सुरक्षामा खर्च गर्न सरकारहरू बाध्य थिए। त्यसले सरकारी खर्चमा चाप बढ़्यो भने अर्थतन्त्र शिथिल हुँदा विश्वभर नै सरकारले प्राप्त गर्ने राजस्वमा प्रतिकूल असर पर्यो। यो अवस्थामा 7 महिना अघि शुरू भएको रूस र युक्रेन बीचको युद्धले अर्थतन्त्रको जटिलताको आगोमा घिउ थपेको छ। विश्वभर नै अर्थतन्त्र मन्दी हुँदै महामन्दीमा जाने खतरा बढ़ेको विश्व बैंकको ताजा आकलन गम्भीर छ। विश्व आर्थिक मन्दीको असरबाट नेपाल समेत अछुतो रहन सक्ने छैन। नेपालको अर्थतन्त्रको मूल निर्भरता अहिले विप्रेषण नै हो। गत आर्थिक वर्षमा 10 खर्ब रूपियाँ भन्दा बढ़ी औपचारिक स्रोतबाट नेपालमा विप्रेषण भित्रिएको छ। अर्थतन्त्रमा विप्रेषण योगदान कुल ग्राह्य उत्पादनको 30% हाराहारी पुगेको छ। विश्व अर्थतन्त्र मन्दी तथा महामन्दीको चपेटामा पर्यो भने विप्रेषण आयमा प्रतिकूल असर पर्नेछ। नेपाली बैंक तथा वित्तीय संस्थाहरू निरन्तर ब्याज दर बढ़ाउँदैछन् र त्यसको प्रतिकूल असर लगानीमा पर्दैछ। इन्धनको मूल्य वृद्धि असर त छँदैछ, त्यसले नेपाली अर्थतन्त्रमा लगानी घटाइदिन्छ। मन्दीको असरबाट न्यून गर्न सरकारले लगानी प्रवर्धनका प्रभावकारी योजना ल्याउँदै आन्तरिक उत्पादनमा बढ़ोत्तरी दिनु वाञ्छनीय छ भन्दै मन्दीको प्रभाव न्यूनीकरण शीर्षकमा गोरखापत्र दैनिकले सम्पादकीय बनाएको छ। नागरिक दैनिकले समानुपातिक प्रणालीको हुर्मत लिँदै दलहरू शीर्षकमा सम्पादकीय छापेको छ भने यता अन्नपूर्ण पोस्टले समानुपातिक जस्केलो होइन शीर्षकमा सम्पादकीय बनाएको छ। कारोबार दैनिकले अनुभूत हुने संविधानको प्रतीक्षा शीर्षकमा सम्पादकीय छापेको छ भने राजधानी दैनिकले औपचारिकतामा सीमित नहोस् संविधान दिवस शीर्षकमा सम्पादकीय छापेको छ। नेपाल समाचार पत्रले संविधान कार्यान्वयन फितलो शीर्षकमा सम्पादकीय बनाएको छ भने कान्तिपुर दैनिकले वैदेशिक रोजगारीका मनोसामाजिक झड्का शीर्षकमा सम्पादकीय छापेको छ। अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका बाँकी खबरहरू। राजकीय सम्मान साथ एलिजाबेथको अन्त्येष्टि शीर्षकमा अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा खबर बनाएको छ। बेलायतमा सबैभन्दा बढ़ी शासन गरेकी महारानी एलिजाबेथ द्वितीयको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। सोमबार मध्याह्न लण्डनको वेस्टमिनिस्टर आबीमा राजपरिवारका सदस्य, देशका पूर्व प्रधानमन्त्री सहित विभिन्न मुलुकका राष्ट्र प्रमुख तथा कूटनीतिक प्रतिनिधिको उपस्थितिमा अन्त्येष्टि गरिएको हो। अन्त्येष्टि समारोहपछि महारानीको शवलाई पश्चिम लण्डन स्थित विन्डसर क्यासलमा पुर्याएर समाधिस्थ गरिएको छ। विन्डसर स्थित किङ जोर्ज 6 मेमोरियल च्यापलमा महारानीका पति फिलिपसँगै उहाँको समाधिस्थ गरिएको हो। अन्त्येष्टि पूर्व महारानीको शवपेटिकालाई बेलायती सेनाको गन ग्यारेजमा राखेर वेस्टमिनिस्टर आबीमा लगिएको थियो। राजकीय सम्मान साथ एलिजाबेथको अन्त्येष्टि, यो खबर अन्नपूर्ण पोस्टले अग्रपृष्ठमा छापेको छ। काठमाडौँको गोठाटारमा समसाझै गार्मेन्ट व्यवसायीको हत्या भएको छ। सोमबार साँझ सर्लाही हरिवन नगरपालिका 2 का 55 वर्षीय लाल मोहम्मद भनिने मोहम्मद दर्जीलाई अज्ञात समूहले गोली प्रहार गरेर हत्या गरेको हो। शरीरका विभिन्न अंगमा 4वटा गोली लागेका दर्जीको उपचारको क्रममा शिक्षण अस्पताल महाराजगंजमा मृत्यु भएको हो। यो खबर नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल सरकार मन्त्री परिषदको सिफारिशमा संविधान दिवस 2079 तथा राष्ट्रिय दिवसका अवसरमा 198 जनालाई विभिन्न मान पदवी, अलंकार र पदकबाट विभूषित गर्ने घोषणा गर्नुभएको छ। नेपालको संविधानको धारा 277 को उपधारा 910 बमोजिम 2079 भदौ 31 गतेको मन्त्री परिषदको बैठकको निर्णय र सिफारिशमा विभूषण प्राप्त गर्नुहुने व्यक्तित्वको नामावली सार्वजनिक गरिएको छ। यो खबर गोरखापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ।
अति कम विकसित मुलुकहरूको समूह एलडीसी अन्तर्गत सेनेगलको राजधानी डकारमा सम्पन्न सम्मेलनले जलवायु परिवर्तनका क्षेत्रमा ऋण नभई सार्वजनिक र अनुदानमा आधारित वित्त फाइनान्स प्रवाह गर्न विकसित देशहरूलाई दबाव दिएको छ। हालै सम्पन्न एलडीसीका मन्त्रीहरूको सम्मेलनले डकार घोषणा पत्र जारी गर्दै अनुकूलनका लागि वित्त सहयोग दोब्बर गर्ने प्रतिबद्धता समेत पूरा गर्न विकसित मुलुकहरूलाई आह्वान गरेको छ। साम एल शेखमा हुने जलवायु सम्मेलनकै दौरान सहयोग सम्बन्धी वितरण योजना सार्वजनिक गर्न हाम्रो ध्यानाकर्षण रहेको छ। डकार घोषणा पत्रमा भनिएको छ जलवायु क्षेत्रको वित्त सहज तरिकाले उपलब्ध गराउनुपर्छ। जलवायु परिवर्तन सम्बन्धी 27औं राष्ट्रसंघीय सम्मेलन कोप 27 कार्तिक 20 देखि असार 2 सम्म इजिप्टको साम एल शेखमा हुँदैछ। वन तथा वातावरण मन्त्रालयले कोप 27 मा प्रस्तुत गर्ने मुद्दाबारे गत महिनादेखि नै छलफल शुरू गरेको छ। कोप 27 मा उठाउने मुद्दाबारे छलफल गर्न अति कम विकसित मुलुकका मन्त्री र अधिकारी यसै साता सेनेगलको राजधानी डकारमा भेला भएका थिए। धनी देशलाई जलवायु परिवर्तनमा अनुदान सहज बनाउन दबाव कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ। आसन्न प्रतिनिधि र प्रदेशसभा निर्वाचनका बेला सामाजिक सञ्जाल मार्फत फैलन सक्ने मिथ्या र भ्रामक सूचना नियन्त्रणका लागि निर्वाचन आयोगले फेसबुक, टिकटक र युट्युब जस्ता सामाजिक सञ्जालसँग सहकार्य थालेको छ। यससँगै नेपालमा कुनै संवैधानिक निकायले पहिलो पटक औपचारिक रूपमै मिथ्या सूचना र दुष्प्रचारको समस्या सम्बोधन गर्न पहल शुरू गरेको छ। आयोगले उल्लेखित प्रविधि कम्पनीहरूसँग संवाद र सहकार्य मार्फत यो पहलको थालनी गरेको हो। गएको स्थानीय तहको निर्वाचनपछि हामीले के महसुस गर्यौं भने अबका निर्वाचनको सबैभन्दा ठूलो चुनौती भनेकै सामाजिक सञ्जालबाट हुन सक्ने दुष्प्रचार, मिथ्या सूचना र हेट स्पीचका कुरा हुन्। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले भन्नुभयो। मिथ्या सूचना नियन्त्रणमा निर्वाचन आयोगको अग्रसरता कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा छापेको छ। र कालीगण्डकी करिडोर र मदन भण्डारी राजमार्ग गुल्मेलीका समृद्धिका आशा र सपना हुन्। करिडोरले गुल्मी पूर्वका रुरु, सत्यवती र कालीगण्डकी गाउँपालिका हुँदै बागलुङ जोडेको छ। चीन र भारतका धार्मिक पर्यटकका लागि करिडोर ठूलो गन्तव्य मार्ग हुनेछ। करिडोरले पर्यटकलाई लुम्बिनी, पाल्पाको रानीमहल, गुल्मीको रुरुधाम र शालिग्राम शिलाको दर्शन गराउँदै मुस्ताङ पुर्याउँछ। गुल्मीको बीचमा भएर पूर्व पश्चिम जोड्ने मदन भण्डारी राजमार्ग गुल्मेलीको अर्को समृद्धि मार्ग हो। करिडोरको 42 किलोमिटर र मदन भण्डारी राजमार्गको 31 किलोमिटर सड़क कालो पत्रेका लागि करिब 7 अर्ब बजेट छुट्याइएको छ। कालीगण्डकी करिडोर र मदन भण्डारी राजमार्गमा 7 अर्बको काम हुँदै नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ। यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। प्रविधिमा सहयोग गर्नुहुने शंकर भण्डारीलाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि बिदा हुन्छु। यसपछि कार्यक्रम अन्तर्संवाद सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।